सी सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ दर्शकवृन्द। आज हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानमा पढिरहेका विद्यार्थीहरूले भोग्नुपर्ने समस्या र अरू थुप्रै सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले आफ्नो स्थापना कालको 15 वर्ष पार गरिसक्दा पनि विद्यार्थीहरूले भने थुप्रै समस्याहरू झेल्नु परेको छ। आज हामी हाम्रो कार्यक्रममा विद्यार्थीहरूले झेल्नु परेका तिनै समस्याहरूलाई उत्थान गर्नेछौ। समस्या नम्बर 1, विद्यार्थीहरूले समयमा पुस्तक नै पाउँदैनन्। फर्स्ट इन्स्टलमेन्ट पे गरेन, त्यसको अनुसार चाहिँ स्टडी मटेरियल दिनुपर्ने थियो, तर नोभेम्बरमा स्टडी मटेरियल पाउँछ भनेर हामीलाई जे पे गर्दा गर्दै पनि बुक्सहरू प्रोभाइड गरिरहेको छैन। चार्टर्ड एकाउन्टेन्सी आफैमा गाह्रो विषय हो, तर अचम्म लाग्दो कुरा त के हो भने आइक्यान बोर्डमा सिए पढिरहेका विद्यार्थीहरूले पढ्नका लागि आवश्यक किताबहरूसम्म पाउँदैनन्। महँगो शुल्क लिए पनि आइक्यानले समयमा पुस्तक उपलब्ध गराउँदैन भने विद्यार्थीहरू आफै किताब खोज्न पनि असमर्थ हुन्छन्। समस्या नम्बर 2, आइक्यान बोर्डमा सबैभन्दा गाह्रो तह क्याप 2 हो, तर क्याप 2 पढेर मात्रै पनि वा पास गरेरै मात्र पनि विद्यार्थीहरूलाई सुख छैन। विद्यार्थीहरूलाई क्याप 2 पछि क्याप 3 गर्नुपर्ने आर्टिकल सिपका लागि पनि ठुलै पापड बेल्नुपर्ने अवस्था छ। हामीले चाहिँ कसरी गर्ने प्रयास गरिरहेका छौँ भनेपछि हामीले यसलाई चाहिँ हाम्रो आइक्यानका टेक्निकल डिरेक्टर सर पिएन अधिकारी सामु हामीले प्रत्यक्ष रूपमा यसलाई राखेका पनि थियौँ अस्ति नै, र उहाँले त्यो अनुसारको डाटा के छ त अहिले आर्टिकल सिप कसले कसरी पाइरहेको छैन पाइरहेको छ भन्दाखेरि हामीले चाहिँ फिडब्याकहरू लिएर हु आर द पेन्डिङ पर्सन्स द्याट हेभ नट गट द आर्टिकल सिप्स, होइन, जो क्वालिफाइड भइसक्यो क्याप 2 क्वालिफाइड भइसक्यो तर क्याप 4 आर्टिकल सिप गर्न पाएको छैन, उनीहरूको लिस्ट ल्याएर हामीले त्यो पनि बुझाएका छौँ उहाँहरूलाई। यिनीहरूलाई कसरी हो अगाडि बढ्न सकिन्छ, यो चाहिँ अहिले तत्काल टड्गारो समस्या हो, त्यसलाई सल्भ गर्नुपर्नेछ र भोलि पर्सि यस्तो समस्या नआओस्, किनभनेपछि यदि प्रोडक्ट निकाल्न सक्नुहुन्छ भने चाहिँ प्रोडक्टको कन्जम्सनको बारेमा पनि सोच्नुपर्ने हुन्छ, त्यस्तो समस्या नआओस् भनेर कसरी जान सकिन्छ त भन्ने चाहिँ बसेर हामीहरू बसेर सल्लाह गरेर अगाडि, र सरहरूले हाम्रो फिडब्याक पनि माग्नु भएको छ यसमा कसरी गर्न सकिन्छ त भनेर, त्यो चाहिँ हामीले आइक्यानसँग कुरा उठाएका छौँ र हालचाल उठाएका पनि हौँ। समस्या नम्बर 3, महँगो शुल्क। आइक्यानका विद्यार्थीले आइक्यानमा होस् या इन्स्टिट्युटमा महँगो शुल्क तिर्न बाध्य छन्। क्याप 1 देखि क्याप 3 पढ्दा करिब 3 लाख खर्च गर्नुपर्छ एक औसत विद्यार्थीले। आजकालको समयमा सिए एजुकेसन एक्सपेन्सिभ भएकै हो, नेपालको एजुकेसन सिस्टममा चाहिँ एक्सपेन्सिभ भएको हो, त्यसलाई मान्नुपर्छ हामीले। तर भयो के भनेपछि अब यदि आइक्यानले जुन फी तोकेको छ त्यो फीलाई चाहिँ क्यारेक्टराइज गरेर कुन चिज केसमा लगाएको छ र कुनमा इफेक्टिभनेस देखिएको छ भनेर छुट्याउन सक्ने हो भने, र कोचिङ सेन्टरहरूले जति फी दिइरहेका छन् र त्यो अनुसारको प्रोफेसनल मान्छेहरूलाई चार्टर्ड अकाउन्टेन्ट्सहरूलाई बोलाएर उनीहरूको समय युटिलाइज गरिरहेको छन् र तिनीहरूलाई रिइम्बर्समेन्ट गरिरहेको छन् भनेपछि त्यो जस्टिफिकेसन र क्वालिटी एजुकेसन दिन सक्यो भनेपछि चाहिँ र पछिको भावी प्रोडक्टहरूलाई चाहिँ जुन आइक्यानले खोजेको प्रोडक्ट त्यस्तो बन्न सक्यो भनेपछि यो लगानी खेर त नजाला, तर मान्नै पर्छ एक्सपेन्सिभ भएकै हो। विद्यार्थीहरूले यो शुल्क महँगो भने पनि केही सरकारवाला वा इन्स्टिच्युट चलाउनेहरूले भने यो शुल्क खासै महँगो नभएको बताउँछन्। धेरै पैसा लाग्छ भन्ने हिसाबले जसरी डक्टर चाहिने पढ्नको लागि आफूले सेल्फ फाइनान्स गरेर पढ्न पऱ्यो भने 35-40 लाखै पुग्यो अहिले, होइन, इन्जिनियरिङ पढ्न पऱ्यो भने पनि 8-10 लाख रुपियाँ त खर्च मिनिमम हुन्छ। यस्तो हिसाबको यसरी हेर्ने हो भने चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्समा खासमा भन्यो भने खर्चै लाग्दैन भन्दा हुन्छ। चार्टर्ड एकाउन्टेन्सी कोर्सको 5 वर्षको टोटल हिसाब, खान बस्न त जे पढे पनि लाग्यो, जुन सब्जेक्ट पढे पनि लाग्यो, नपढे पनि लाग्यो, होइन, खाने बस्ने बाहेक
एजुकेशनकै खर्च शिक्षामै लाग्ने खर्च हेर्दा चाहिँ 2.5-3 लाख रुपियाँमा पुरै कोर्स सिद्धिन्छ यदि रेगुलर पास गरियो भने 2.5-3 लाख त्यहाँभन्दा बढी लाग्दैन। समस्या नम्बर 4 नतिजा ढिलो आउनु। आइक्यानले लिएको परीक्षाले विद्यार्थीहरूलाई जति पिरोल छ त्यति नै पिरोल छ नतिजाले पनि। परीक्षा लिएको मितिले झन्डै 2.5 महिना लगाउने आइक्यान सँग स्पष्ट नीति नहुँदा क्याप 1 पछि विद्यार्थीहरू 6 महिना लस गर्न बाध्य छन्। समस्या नम्बर 5 प्राविधिक त्रुटिहरू। विद्यार्थीले आइक्यानका केही प्राविधिक त्रुटिहरूका कारण पनि हैरानी खेप्नु परेको छ। कतिपटक त यस्तो पनि हुन्छ कि आइक्यानको नतिजाले दिँदै नदिएको परीक्षामा फेल बनाइदिन्छ वा हुँदै नभएको विषयमा फेल नतिजा देखाइदिन्छ। यी विद्यार्थीलाई सुन्नुहोस्। एउटाको हल टेस्ट दिएर अर्कोको रिजल्टसँग आएको कुरा सुनिएको छ बाहिर। यस्ता थुप्रै समस्याहरूका कारण विद्यार्थीहरू आइक्यान प्रति नै असन्तुष्ट छन् वा आइक्यान प्रति नै आक्रोशित छन्। यसका बारेमा आइक्यानले बेलैमा सोचोस् हाम्रो यही आशा छ।